यस स्कूल को नया भवन निर्माण का लागी नायक पल शाहले ठुलो सहयोग गर्नु भएकोमा वहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस् स्वागत गरौ पल शाहज्यूलाई। नमस्कार सबैलाई। आज तपाईहरुको साथ र मायाले गर्दा म यहाँसम्म आइपुगेको छु। आशा छ यो माया र साथ सधैँ रहिरहनेछ। यस स्कुलको यो बन्दै गरेको नयाँ भवनलाई मैले पनि केही सहयोग गर्न पाउँदा निकै खुसी लागेको छ। यस पुण्य काममा यति राम्रो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा गरिमा शर्माजीलाई बधाई र धन्यवाद। तपाईँको यो सानो प्रयासले यस गाउँको बच्चाहरूले राम्रो शिक्षा पाउनेछन्। तपाईँको नाम जस्तै यस स्कुलको गरिमा पनि अझै बढोस्। गरिमाजी गुड लक है। थ्याङ्क यू सर। थ्याङ्क यू। ओइ अटोग्राफ लिउ त जा न। एक्सक्युज मी अटोग्राफ प्लिज। श्योर। हजुर सर भन्नुहोस् न। म तिमीलाई छिट्टै लिन आउँदैछु नि सधैँका लागि। म त सरको बिग फ्यान। हजुरसँग यसरी बोल्न पाउँदा नै आफूलाई एकदम भाग्यमान ठान्छु। तर तपाईँ मलाई लिन आउने, म तपाईँसँग जाने, जिन्दगी कटाउने कुरा त खै मैले साँच्ची नै भनेको गरिमा। मलाई तिमीसँग लाइफ बिताउनु मन छ साँच्चीकै। यति ठुलो प्र्याङ्क नगर्नुहोस् न सर, मेरो लागि यस्तो कुरा त सपना मात्रै हो। ओके त्यसो भए जुन स्कुलमा हाम्रो प्रोग्राम भएको थियो नि त्यही स्कुलमा भोलि 3 बजी आउनु है त। ओके बाई सी यु। हेर मलाई त त्यो पल्सा नभएर पल बनेर अरू कसैले नै फोन गरे जस्तो लागिरहेछ है। नत्र त्यत्रो ठुलो सुपरस्टारले यति सजिलै तँलाई लिन आउँछु भनेर भन्छ। जमाना ठिक छैन है केटी, विचार गर। हेर यत्रो टाइम गइसक्यो, आउँदैन कि? जाउँ हिँड। ओइ गाडी गाडी। गरिमा म्याम नमस्ते। नमस्ते। गरिमा म्याम नमस्ते। खोइ त तेरो पल्सा गाडीमा त छैन। म्याम यो सरले दिनुभएको। किन लि? थ्याङ्क यू म्याम। सर त सर, पल्सर हो कि अल्सर हो? बुढ्नु होला है। सरी सरी, म्याडमको चित्त दुख्यो होला। खैलानु बरु गिफ्ट हेरौँ। सुत्ने बेला भएको छैन तेरो? अब सुत्ने। अनि कसले के उपहार पठाएछ रे? पल्साले पठाउनु भएको। खै के रहेछ उपहार? अहँ खोलेको छैन। जबसम्म म साँच्चीकै पल्सालाई भेट्दिनँ तबसम्म म गिफ्ट खोल्दिनँ। यो भेट्ने सेट्ने कुरा गरेर भ्रममा बाँच्न छाड्दे बुझिस्? ऊ कहाँको सुपरस्टार, त गाउँको केटी। तँलाई भनेर त्यो यहाँसम्म किन आउँछ? के को लागि आउँछ? आफ्ना फ्यान बढाउने यिनीहरूले अनेक गर्छन्। तँलाई जस्तो यस्तो गिफ्ट उसले सयौँलाई बाँड्यो होला अनि सबैलाई भेट्दै हिँड्छ। हेर म तेरो बाउ हुँ, हाम्रो पनि इज्जत छ। तेरो पागलपनले सीमा आइसक्यो। यो फोटो सोटो गिफ्ट सिफ्ट सबैलाई फाल्दे, नत्र 2-3 दिनमा एउटा केटा खोजेर तेरो बिहा गरिदिन्छु बुझिस्? चौ
हेर मलाई त त्यो पल्चा नभएर पल बनेर अरू कसैले नै फोन गर्छ लाग्यो। यो फोटो सोटो गिफ्ट सिप सबैलाई फाल्दे। मलाई त त्यो पल्चा नभएर पल बनेर अरू कसैले नै फोन गर्छ जस्तो लागिरहेछ है। जमाना ठिक छैन है केटी, विचार गर। अझै पलको भूतले छोडेको छैन तलाई यी लयर। छुट्टी मनाउँदै पल र अस्मिता। दर्शकले रुचाए पल र अस्मिताको जोडी। देखियो सार्वजनिक स्थलमै पल र अस्मिताको माया। चलचित्र एउटा सपनाको पब्लिसिटीमा देखिए प्रेम जोडी। पल बिना बाँच्न नसक्ने नायिका अस्मिता भण्डारीको भनाई। विवाहको तयारीमा छन् नायक पल शाह। अफेयरमा छन् नायक पल शाह र अस्मिता भण्डारी। अब त तेरो दिमाग ठिक ठाउँमा होला नि।
गरिमा तिमलाई छिट्टै लिन आउँदैछु नि सधैँका लागि मैले साँच्ची नै भनेको गरेमा मलाई तिमीसँग लाइफ बिताउनु मन छ साँच्चीकै तिमीलाई खुसी देख्नु मन छ मलाई एकदमै छोटो गिफ्ट चिप सबैलाई लिएर फाल्दे मलाई त्यति पल्सा नभएर पल बनेर अरू कसैले नै फोन गरे जस्तो लागिरहेको छ है जमाना ठिक छैन है केटी विचार गर तिमीलाई म दामी गिफ्ट दिनु भन्छ आफ्ना फ्यान बढाउन यिनीहरूले अनेक गर्छन् तँलाई जस्तो यस्तो गिफ्ट उसले सयौँलाई बाँड्यो होला अनि सबैलाई भेट्दै हिँड्छ ज्यान फाल्ने पल्सा पल्सा मैले पहिले नै भनेको थिएँ त्यो पल्सा होइन भनेर मर्न मन लागेको तँलाई जा गएर मर मैले तिमीलाई फोन गर्दा गर्दा थाकेँ गरिमा मेरो फोन पनि उठाएन किन चित्त दुखेर अनि चित्त दुखेको मान्छेको म्यासेज यस्तो हुन्छ त हजुरलाई बधाई दिएको नि सर एउटा फ्यानले आफ्नो सेलिब्रिटीको लागि योभन्दा बढी के नै गर्न सक्छ तर मैले हजुरले जस्तो प्र्याङ्क चाहिँ गरेको होइन सर हाम्रो यो ग्ल्यामर फिल्ममा आउने न्युज अनि सोसल मिडियाको सबै कुराहरू साँचो हुन्न नि गरिमा मेरो नाम जोसँग जोडिएर आउँछ नि त्यो सबै पब्लिसिटी स्टन्ट मात्रै हो
म तिमीलाई फ्यान होइन, मेरो स्पेसल ठान्छु, समन स्पेसल। मेरो मनमा तिमी बाहेक अरू कोही पनि छैन र कुनै पनि छैन। आई लभ यू, आई लभ यू, आई लभ यू। म तिमीलाई साँच्चीकै लिन आएको नि। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने। हेलो, तिम्रै भएर मिटिङ मिटिङ त एक हप्तालाई सारिदिउँ, पोस्टपोन गरिदिउँ। हेलो सर। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। माया